रासोपाको चेतावनी आधा घण्टामा पक्राउ परेका नछुटे सशक्त आन्दोलन सांसद गौतमको प्रश्न एयु हजुरबुवा पुस्ताले सिकाउने राजनीतिक संस्कार बालुवा ठहरमा रासोपा र प्रहरीको घम्सा घम्सी कास्कीमा रविको बयान काठमाडौँमा रिहाईको माग गर्दै प्रदर्शन सहकारी ठगेका मास्टर माइन्ड जीवीलाई नेपाल ल्याउन के पहल भइरहेको छ त सरकार तत्काल ढाल्ने पक्षमा म छैन प्रचण्डको भनाई सुन भन्दा बढी लसुनको आयात किन बढ्यो चाइनिज लसुनको आकर्षण सुनको मूल्य तोलामा पन्ध्र सयले बढ्यो मूल्य अहिलेसम्मकै उच्च सरकारलाई राजसोपाको चुनौती नब्बे दिनभित्र सहकारीको बचत फिर्ता गर्ने आधार दिन सक्छौ राजेन्द्र रा लिङ्गेनको दावी ठुला तिन दल भ्रष्ट रासोपा हावा महानगरले जफत गर्यो भारतबाट अवैध आयात गरिएका दुई सय उनासत्तरी बोरा सयपत्री फूल डिपी र सन्तोषले बालुवाधार पुगेर रविलाई बचाउन प्रधानमन्त्री ओलीसँग हार गुहार गरेको खुलासा सुमनाले भनिन् हामीलाई तर्साउन र धम्क्याउन खोज्छन् प्रतिरोधका लागि तयार रहनु अराजक गतिविधि मौल्याउन दिइन्न प्रधानमन्त्री ओलीको भनाई आइसिसी विश्वकप लिग टूमा आज नेपाल स्कटल्याण्डसँग खेल्दै बालुवाचारमा रासोपाको नारा यति र उन्ने काण्ड छानबिन गर कुलमान खेद् पाइँदैन र साढे दुई ग्रामको सुनको असर्फीको मूल्य करिब सडतिस हजार एउटा भन्दा किन्न नपाइने लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ पार्टी सभापति रवि लामिछानालाई रिहा गर्न माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मङ्गलबार बालुवाचार केन्द्रित प्रदर्शन गरिरहेको छ सहकारी ठगी प्रकरणमा कार्तिक दुईमा लामिछाने पक्राउ परेसँगै रासोपाले निरन्तर प्रदर्शन गर्दै आएकोमा मङ्गलबार बालुवाचार केन्द्रित प्रदर्शन गरेको हो प्रदर्शनका क्रममा रासोपाका तेत्तिसजना नेता कार्यकर्तालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ उनीहरूलाई विभिन्न प्रहरी वृत्तमा राखिएको छ प्रदर्शनको सुरुमै केही नेता कार्यकर्ता पक्राउ का परे पनि अहिले निषेधित क्षेत्र नजिक रासोपाको प्रदर्शन जारी छ सुक्रममा नेता कार्यकर्ताले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्को नाराबाजी गरिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीले पक्राउ परेका नेता कार्यकर्तालाई आधा घण्टाभित्र छाड्न अल्टिमेटम दिएको छ शुक्रबार अर्थात् कार्तिक दुई गते सभापति रवि लामिछाने सहकारी ठगी र सङ्गठित अपराध कसुरमा पक्राउ गरेको विरोधमा रासोपाले सड़क आन्दोलन गरिरहेको छ सुक्रममा बालुवाचार केन्द्रित आन्दोलन गरिरहेको छ आन्दोलन क्रममा निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले नेता कार्यकर्ता पक्राउ गरेको छ त्यस पश्चात संसारकर्मीहरूसँग कुराकानी गर्दै पार्टी सांसद हरि ढकालले भनेका छन् आधा घण्टाको बीचमा प्रहरीले हाम्रा साथीहरू छुटाएन भने आजको आन्दोलन सशक्त पार्छौं उनले भनेका थिए यता राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाकी सुमना श्रेष्ठले आन्दोलनलाई कमजोर बनाउन सरकारले तर्साउने र धम्क्याउने गर्न सक्ने भन्दै त्यसको प्रतिवाद गर्न नेता कार्यकर्तालाई निर्देशन दिएकी छन् राष्ट्रपाकी सहमहामन्त्री समेत रहेकी श्रेष्ठले बालुवाचारमा जारी प्रदर्शनलाई सम्बोधन गर्दै विरोधका कार्यक्रम जारी राख्ने बताइन् उनले भनिन् हामीलाई अब दबाउन थर्काउन खोज्छन् हामीलाई कमजोर बनाउने प्रयास गर्छन् त्यसका लागि देश परिवर्तन गर्न हिँडेका हामीले दुःख दिनेहरूको प्रतिकार गर्ने आँट गर्नुपर्छ उनले राजसपालाई तर्साउने र धम्काउन नछाड्ने र छानी प्रतिशोध साँध्ने काम हुने भएकाले प्रतिरोधका लागि तयार रहन आग्रह गरिन् यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सय दिनमा सरकार असफल भए पनि तत्काल आफू सरकार ढाल्ने पक्षमा नरहेको बताएका छन् मङ्गलबार न्युज एजेन्सी नेपालसँग का कुराकानी गर्दै अध्यक्ष दाहालले सरकारको सय दिन असफल रहेको ठोकुवा गरे सरकार निर्माणको प्रक्रिया नै सही विधि प्रक्रियाबाट नभएको भन्दै उनले उद्देश्य नै गलत भएको दोहराए वर्तमान सरकारले राष्ट्र जनताको पक्षमा धेरै काम गर्न सम्भव नरहेको टिप्पणी समेत उनले गरे अहिले नै ओली ढा ओली सरकार ढाल्ने पक्षमा माओवादी केन्द्र र आफू नरहेको भन्दै सरकार ढालेर जनतालाई पुनः हैरान बनाउने मनसाय नरहेको उनको भनाइरहेको छ उहाँले भन्नुभयो सरकारको सय दिनको कुरा जहाँसम्म छ अब सरकार गठन नै अब सरकार गठन नै जुन विधि प्रक्रिया र उद्देश्यले गरियो यो राष्ट्र जनताको पक्षमा धेरै गर्न सम्भव छैन भन्ने कुरा त मैले सुरुमा नै भनेको थिएँ यसले सरकार गठनको दिगो हिसाबले प्रक्रियाको हिसाबले समयको हिसाबले ठाउँको हिसाबले भनेर भनेको थिएँ नभन्दै सय दिनसम्मको हेर्दा यो सरकार सफल भएको मान्न सकिँदैन यो सरकार असफल नै छ यता राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी ओरयालले नब्बे दिनभित्र सहकारीको बचत फिर्ता गर्ने आधार दिन सक्ने कानुनी आधार दिन सक्ने दावी गरेका छन् बालुवाटारमा जारी विरोध प्रदर्शनको क्रममा संसारकर्मीहरूसँग कुराकानी गर्दै आफूहरूले बुझाएको प्रतिवेदन सरकारले व्यवस्था गरेपछि सडकमा आएको बताए उनले भने हामीले छ महिना अघि नै सहकारीको समस्या समाधान गर्नको लागि प्रतिवेदन सरकारलाई बुझायौँ सदनमा कुरा उठायौँ सहकारीको पैसा फिर्ता गराउने आधार दिएका थियौँ त्यो कुनै नसुने त्यो कुनै कुरै नसुनेपछि हामी सडकमा आएका हौ हु। चुनौती होइन सरकारले मेरो अनुरोध एउटा प्राधिकरण वा समिति बनाओस् त्यहाँ हामीलाई पनि राखोस् नब्बे दिनको सहकारीको बचत रकम फिर्ता गर्ने आधारसहित हामी दिन्छौँ एकचोटि सकिँदैन सुरु गर्न सकिन्छ एकैचोटि सकिँदैन सुरु गर्न सकिन्छ उनले भनेका थिए यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले आगामी उपनिर्वाचनमा आम मतदाताले काङ्ग्रेस एमाले र माओवादी केन्द्रलाई पराजित गर्नुपर्ने बताएका छन् तीनवटै ठुला पार्टी भ्रष्ट भएको र उनीहरूले देशलाई बर्बाद बनाएको उनको जिकिर गोवाएको छ पार्टीको कृतिपुर नगर कमिटीले मङ्गलबार आयोजना गरेको कार्यक्रममा बोल्दै लिङ्गदेलले ठुला दललाई उपनिर्वाचनमा मत दिएर देशलाई बर्बाद बनाउने काममा आफै सहभागी हुने काम र कसैले पनि गर्न नहुने बताए अध्यक्ष लिङ्गदेलले रवि लामिछाने नेतृत्वको राजपालाई हावादारी पार्टीको संज्ञा दिँदै सो पार्टीसँग देशलाई अघि बढाउने कुनै योजना नभएको दावी गरे अध्यक्ष लिङ्गदेलले भनेका छन् यो उपनिर्वाचनमा राजपाले यो उपनिर्वाचनमा राप्रपाले नजितेर रा, कसले जित्छ त राप्रपालाई भोट नदिएर त्यही काङ्ग्रेसलाई दिने त्यही एमाले दिने त्यही माओवादीलाई भोट दिने देश यत्रो बर्बाद भयो अनि यो बर्बादीमा आफै सहभागी हुने कि अर्को कुनै हावादारी आएर कुनै योजना पनि छैन उनले भनेका थिए सहकारी ठगी प्रकरणमा पक्राउ परेका राजसपाका सभापति रवि लामिछानेलाई छुटाउन राजसपाका नेताहरूले बालुवाटार पुगेको खुलासा भएको छ राजसपाका उपसभापति डिपी अराल र प्रमुख सचेतक सन्तोष परियार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालुवाटार पुगेको एमालेका केन्द्रीय सदस्य विष्णु जिजालले खुलासा गरेका हुन् दिनभरि प्रधानमन्त्रीका विरुद्धमा व्यक्तिगत रूपमा गाली गुलैज गर्ने सब बनाएर दाह संस्कार गर्ने जस्तो अशोभनीय काम गर्ने नामै लिएर लान्छना लगाउने राजसपाका साथीहरू राति रासोपाका साथीहरू रातो राति कुन मुख लिएर बालुअारमा कुरेर रविजीलाई बचाइदिनु पर्यो लौन भनेर हारगुहार गर्दा हुन् रिजानले भनेका छन् यसअघि अरालले सोमबार गृहमन्त्री रमेश लेखकसँग पनि भेटेर रविलाई बचाइदिन अनुरोध गरेका थिए पूर्व गृहमन्त्री समेत रहेका रवि कार्तिक दुई गतिदेखि कास्की प्रहरीको हिरासतमा रहेका छन् आइसिसी विश्वकप लेग टूमा आज नेपाल स्कटल्यान्डसँग खेल्दैछ अमेरिकाको टेक्सास स्थित डलासको ग्रान्ड फ्रेयरी रङ्गशालामा मङ्गलबार बेलुका सवा नौ बजे नेपालले स्कटल्यान्डसँग छ नेपालले आज खेल्न नेपालले आज खेल्न लागेको लेग टूको दसौँ खेल हो अहिलेसम्म खेलिसकेको नौ खेलमध्ये आठ खेलमा नेपाल पराजित भएको छ नेदरल्यान्ड्सलाई गत फेब्रुअरीमा नौ विकेटले पराजित गरेको थियो त्यसै त लेग टूको खेलमा नेपाल जितविहीन छ लेग टू खेल्ने आठ देशमध्ये नेपाल अङ्क तालिकामा सातौँ स्थानमा छ स्कटल्यान्डसँग त्रिगुणात्मक सिरिजको पहिलो खेलमा नेपालले दुई सय छ्यासी रन बनाउँदा पनि आइतबार पराजित हुन पुगेको थियो स्कटल्याण्डसँग पछिल्लो पाँच भेटमा नेपालले दुई जित र तीन हारको नतिजा निकालेको छ राजपा सांसद सोभिता गौतमले हिरासत बाहिर राखेर रा पार्टी सभापति रवि लामिछानेलाई अनुसन्धान गर्न अनुरोध गरेकी छिन् बालुवाटारमा भएको सडक प्रदर्शनको क्रममा बोल्दै उनले आफूले रवि लामिछानेलाई अनुसन्धान गर्न अवरोध नगरेको स्पष्ट पारिन् तर उनले पुरानो दलले कस्तो राजनीतिक संस्कार स्थापित गर्न खोजेको भन्दै प्रश्न पनि गरिन् दलका नेतालाई इङ्कित गर्दै उनले हजुरबुवा पुस्ताले यही राजनीतिको संस्कार सिकाउने भन्दै थप प्रश्न गरिन् सरकार सहकारी पीड़ितको बचत फिर्ता गर्न चाहेको भए प्राधिकरण गठन गरेर अघि बढ्थ्यो उनले भनिन् तर रविला मिश्रलाई जेलमा थुनेको छ विधिको शासनमा सरकारमाथि हुन्छ कि कानून यही हो हजुरबा पुस्ताले सिकाउने राजनीतिक संस्कार उनले प्रश्न गरेकी थिइन् <laughs>